ओम श्री परमात्मने नमः। श्रीमत पयोनिधि निकेतन चक्रपाणे भोगीन्द्र भोगमणिरञ्जित दिव्यमूर्ते योगीश शाश्वत शरण्य भवाब्धिपोत लक्ष्मी नृसिंह मम देहि करावलम्बम्। जो क्षीर समुद्रमा शयन गरिबसेको छ परब्रह्म परमात्मा हस्तकमलमा चक्र धारण गरेर शेषजीका फणाका मणिले देदीप्यमान मनोहर मूर्तियुक्त हे योगीश, हे सनातन परब्रह्म परमात्मा, हे शरणागत वत्सल, हे संसार सागर पार गर्नका लागि नौका स्वरूप हे लक्ष्मी नृसिंह भगवान, हजुरका दिव्य करकमलले मलाई सदैव सहारा प्रदान गरिबक्सोस्। हे प्रभु, हजुरका शरणमा आएको छु, कोटि कोटि नमन गर्दछु। हे प्रभु, स्वीकार गरिबक्सोस्। यस युट्युब च्यानलमा जोडिनु भएका समस्त भक्त महानुभावहरू तथा अन्य समस्त भक्त महानुभावहरू, हजुरहरूमा म हाम्रो सन्निकटमा आउन लागेका वैशाख शुक्ल चतुर्दशी अर्थात् नृसिंह जयन्तीको पावन अवसरमा यहाँहरू सबैमा राधे राधेको न्यानो अभिवादन, हार्दिक शुभकामना व्यक्त गर्दै आउनुस् आज नृसिंह जयन्तीका विषयमा केही चर्चा गर्ने सामग्री लिएर म उपस्थित भएको छु र यहाँहरूले अन्तसम्म यो भिडियोलाई हेरेर त्यसबाट जानकारी प्राप्त गर्नुहुन म हार्दिक निवेदन गर्दछु। र हाम्रो वैशाख शुक्ल चतुर्दशीका दिनलाई नृसिंह चतुर्दशी भनेर भनिन्छ, अर्थात् नृसिंह जयन्ती भनेर भनिन्छ र उक्त दिन भगवान नृसिंहको प्राकट्य भएको दिन हो र हाम्रो सनातन धर्ममा, हाम्रो परम्परामा ज्यादै उत्तम दिनको रूपमा मानिन्छ, किनभने उक्त दिन भगवानले आवेश अवतार, पूर्ण अवतार जो नृसिंहको रूपमा अवतार धारण गरिबक्स्यो हिरण्यकशिपुलाई समाप्त गर्नका लागि, किनभने हिरण्यकशिपुमा भएको जुन आसुरी शक्ति हो त्यो आसुरी शक्तिलाई समाप्त गर्नका लागि र भक्त प्रहलादको रक्षा गर्नका लागि, भक्तिको महिमा बताउनका लागि भगवानले उक्त दिन अवतार धारण गरिबक्सेको हो र नृसिंह जयन्तीलाई ज्यादै पावन दिन मानिन्छ। त्यो दिन स्वाति नक्षत्र परेको छ भने, त्यसैगरी शनिबार परेको छ भने, त्यसैगरी सिद्धियोग परेको छ भने र वणिज करण परेको छ भने त त्यो दिनलाई ज्यादै नै उत्तम मानिन्छ र स्वाति नक्षत्र संयोगे शनिबारे महद्व्रतम सिद्धि योग से संयोगे वणिजे करणी तथा भनेर यसरी नृसिंह पुराणमा वर्णन गरिएको छ र त्यो दिनको व्रतको महात्म्य ज्यादै महान बताइएको छ। तसर्थ मैले आज यही विषयमा चर्चा गर्ने विचार गरेको छु, किनभने हाम्रो समाजमा त्यति प्रचलित रूपमा यो व्रत रहेको छैन र श्री सम्प्रदायमा त ज्यादै उत्तम व्रतको रूपमा यो दिनलाई मान्ने गरिन्छ र भगवानको दिव्य पूजा उपासना गर्ने गरिन्छ र हामी सबै सनातनीहरूले यो व्रतलाई लिनुपर्दछ, उत्तम व्रतको रूपमा हामीले ग्रहण गर्नुपर्दछ, यसरी शास्त्रको मत रहेको छ र त्यो दिनको व्रतको विधानका विषयमा वर्णन गरिएको छ। ब्रह्म मुहूर्तमा उठ्नुपर्दछ, अत्यन्त शुद्ध हुनुपर्छ, स्नान गर्नुपर्दछ र स्नान गरेर आफ्ना नित्य कर्महरू सम्पादन गरेर अब के गर्नुपर्दछ, बिहानै सङ्कल्प गर्नुपर्छ भनेर वर्णन गरिएको छ। नृसिंह देवदेवेश तब जन्मदिने शुभे उपवासम करिष्यामि सर्वभोग विवर्जितः। नृसिंह पुराणको वचन यस्तो रहेको छ, हे देवादिदेव, हे भगवान, हे नृसिंह, हजुरको यो जन्मदिन अत्यन्त पावन जन्मदिन, म उपवास गर्नेछु, अवश्य पनि यो व्रत धारण गर्नेछु, सर्वभोग विवर्जितः, सम्पूर्ण भोगहरूलाई मैले त्याग गरेर व्रत धारण गर्दछु। त्यो दिन काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, मिथ्या भाषण, कुसङ्ग, पापाचार, दुराचार आदि कृत्यहरूलाई परित्याग गर्नुपर्छ भनेर यसरी वर्णन गरिएको छ र अब मध्याह्न समयमा गएर स्नानको विधान बताइएको छ। नृसिंह जयन्तीको व्रत धारण गर्दाखेरि मध्याह्न समयमा गएर स्नान गर्नुपर्छ भनेर वर्णन गरिएको छ। मध्याह्नमा स्नान गर्ने र स्नान गर्दाखेरि 4 पटक स्नान गर्न, 4 प्रकारका औषधीय वस्तुहरू शरीरमा लगाएर स्नान गर्नुपर्छ भनेर वर्णन गरिएको छ। सबभन्दा पहिले तिलको
चाहिँ तिलको पिठोहरूद्वारा तिलको पिनाहरू लगाएर शरीरमा लगाएर स्नान गर्ने, त्यस पछाडि गोबर लगाएर शरीरमा गोबर लेपन गरेर स्नान गर्ने, त्यस पछाडि शुद्ध मृत्तिका शरीरमा लगाएर स्नान गर्ने र त्यस पछाडि अमलाको चूर्ण शरीरमा लगाएर स्नान गर्नुपर्दछ। र यसरी स्नान गरिसकेपछि अब तामाको लोटामा जल लिनुपर्छ। तामाको लोटामा जल लिएर भगवान सूर्य नारायणका किरणमा नै लक्ष्मी नृसिंह भगवानको दिव्य रूपको स्मरण गर्दै जल समर्पण गर्नुपर्दछ, अर्घ दिनुपर्दछ। नृसिंहच्युत देवेश लक्ष्मीकान्त जगतपते अने नार्घ्य प्रदानेन सफला स्युर्मनोरथा। यसरी प्रार्थना गर्ने, हे भगवान, हे अच्युत, हे देवेश, हे लक्ष्मीकान्त, हे जगतका पति, मैले जुन अर्घ प्रदान गरेको छु त्यो अर्घ प्रदानबाट हजुर प्रसन्न भइबक्सोस् र मेरो मनोरथलाई पूर्ण गरिबक्सो। यस्तो किसिमले प्रार्थना गर्नुपर्छ। अनि भगवान लक्ष्मी नृसिंहको पूजा गर्नका लागि साँझको समयमा उपयुक्त मानिएको छ शास्त्रमा। किनभने भगवान नृसिंहको प्राकट्य नै यसरी साँझको समयमा भएको हुनाले साँझको समयमा यसरी पूजाको विधान बताइएको छ। शास्त्रमा बताइए अनुसार दियो, कलश, गणेश आदिको स्थापना गर्नुपर्दछ। त्यस पछाडि विधिपूर्वक पूजा गर्नुपर्दछ। त्यस पछाडि अष्टदल कमल अथवा त्यहाँ सर्वतोभद्र निर्माण गरेर सर्वतोभद्रका अधिष्ठाता देवताहरूको विधिपूर्वक पूजा गर्ने, कलशको स्थापना गर्ने, कलशको विधिपूर्वक पूजा गर्ने, कलशका अङ्ग प्रत्यङ्गहरूको पूजा गर्ने, थालीमा तिलहरू राखेर लक्ष्मी नृसिंहको दिव्य प्रतिमा स्थापना गर्नुपर्छ, अग्निउत्तारण गर्नुपर्दछ, प्राण प्रतिष्ठा गर्नुपर्छ। प्राण प्रतिष्ठा गरिसकेपछि विधिपूर्वक षोडशोपचारले पूजा गर्नुपर्दछ। षोडशोपचारले पूजा गरेर अब रात्रिको समयमा गायन वादन पुराण श्रवणहरू गर्नुपर्दछ। भगवान श्रीहरिको कीर्तन गर्नुपर्दछ। र जब जागरण गरेर रात व्यतीत हुन्छ प्रातः समयमा फेरि स्नान गर्ने, पुनः विधिपूर्वक पूजन गर्ने। प्रतिमा दानको महिमा पनि वर्णन गरिएको छ। त्यसै गरी अब व्रत सम्पन्न गर्नका लागि अब ब्राह्मणहरूलाई, अतिथिहरूलाई भोजन गराएर तत्पश्चात भोजन इत्यादि पनि गर्नुपर्दछ। र यसरी वर्णन गरिएको छ। नरो नृसिंहम तमनन्त विक्रमम सुरासुरेरर्चित पाद पङ्कजम संस्थाप्य भक्ता विधिवच्च पूजयते प्रयाति साक्षात् परमेश्वरम हरिम। त्यो जो भगवान नृसिंह भइबक्सिन्छ, अनन्त अद्भुत पराक्रमले युक्त भएको जो भगवान भइबक्सिन्छ, जुन भगवानका चरणारविन्दमा जो सुर असुर अथवा देवताहरू दानवहरू पनि जो नित्य निरन्तर नमन गरिरहनुहुन्छ, जसका चरणारविन्दमा, र त्यस्ता भगवानलाई जसले स्थापना गरेर विधिपूर्वक पूजा गर्दछ र यसरी जागरण गर्दछ भनेदेखि त्यस्ता व्यक्तिहरूले त साक्षात् भगवानको दिव्य भक्ति प्राप्त गरेर भगवानको दिव्य धाममा उहाँहरूले प्राप्त गर्नुहुन्छ। यसमा कुनै किसिमको शङ्का छैन भनेर यसरी फलश्रुति पनि बताइएको छ। र यसरी भगवानले उक्त दिन साँझको समयमा अवतार धारण गरेर हिरण्यकश्यपलाई भगवानले समाप्त गरेर त्यस पछाडि भक्त प्रह्लादलाई रक्षा गरिबक्छु। किनभने यो दिन भगवानको जुन अवतारको जुन रहस्य छ, किनभने भगवानले नृसिंह अवतार एउटा खम्बाको माध्यमबाट जो अवतार धारण गरिबक्छु, भगवानले किन यस्तो किसिमको अवतार धारण गरिबक्छु त आसुरी शक्तिमाथि दैवी शक्तिको विजय प्राप्त गर्नका लागि भगवानले आसुरी शक्तिलाई समाप्त गरेर दैवी शक्तिको उदय गराइबक्छु, दैवी शक्तिको स्थापना गराइबक्छु। त्यसै गरी भगवानको यो अवतारको रहस्य हो जडवादी चिन्तन र अहङ्कार नाश गर्नका लागि भगवानले यो अवतार धारण गरिबक्सेको हो। किनभने जसमा धन सम्पत्ति ऐश्वर्य विद्या शक्ति आदि जो हुन्छ र त्यसले जो व्यक्तिलाई जडवादी चिन्तनतिर डोर्याउँछ, जसले अभिमान अहङ्कारमा जब पुर्याउँछ, त्यस्ता व्यक्तिलाई भगवानले नाश गरिबक्सिन्छ र साधु सन्त महापुरुषको रक्षा भगवानले गरिबक्सिन्छ। किनभने जो विद्या प्राप्त गर्नु, धन प्राप्त गर्नु, शक्ति प्राप्त गर्नु जुन हुन्छ, जो आसुरी स्वभावका जो व्यक्तिहरू हुन्छन्, जो दुष्ट स्वभावका व्यक्तिहरू हुन्छन्, त्यस्ता व्यक्तिहरूले ती कुराहरूको दुरुपयोग गरिरहेका हुन्छन्। भनिएको छ शास्त्रमा, विद्या विवादाय धनम मदाय शक्ति परेशम परिपीडनाय खलस्य साधुर विपरीत मेथद ज्ञानाय दानाय च रक्षणाय। त जो दुष्ट व्यक्तिहरूले विद्या प्राप्त गर्छन् उनीहरूले के गर्छन्, विवादको विषय बनाउँछन्, तर्क वितर्क गरिरहन्छन्
धन प्राप्त गरेका जो अभिमानी व्यक्तिहरू हुन्छन् त्यस्ताहरूले धनको प्रयोग अभिमानका लागि, मदका लागि, अहङ्कारका लागि प्रयोग गरिरहेका हुन्छन्। शक्ति परेशां परिपीडनाय, र शक्तिको उनीहरूले प्रयोजन केमा गरिरहेका हुन्छन्? अर्कालाई दुःख दिनका लागि शक्तिको प्रयोग गरिरहेका हुन्छन्। र खलहेरमा, दुष्टहेरमा रहेको यो स्वभाव हो। तर जो साधु सन्त महापुरुषहरूले यही कुरालाई के गर्नुहुन्छ? यसको विपरीत प्रयोग गर्नुहुन्छ। ज्ञानाय, विद्याको प्रयोग गर्नुहुन्छ, ज्ञान प्राप्त गर्नका लागि, ज्ञान प्रदान गर्नका लागि, ज्ञानको वितरण गर्नका लागि। त्यसै गरी धनको प्रयोग उहाँहरूले के गर्नुहुन्छ? दानका लागि गर्नुहुन्छ, गरिबका लागि, दुखीका लागि, कष्टमा परेका व्यक्तिहरूको रक्षा गर्नका लागि धनको प्रयोजन उहाँहरूले देख्नुहुन्छ भने शक्तिको प्रयोजन उहाँहरूले के गर्नुहुन्छ त रक्षाको लागि जो निसहाय छन्, असहाय छन् र जसले सहारा प्राप्त गरेका छन् त्यस्ता व्यक्तिको रक्षाका लागि उहाँहरूले के गर्नुहुन्छ? साधु सन्त महापुरुषहरूले शक्तिको प्रयोजन गर्नुहुन्छ, शक्तिको प्रयोग गर्नुहुन्छ। तसर्थ भगवानले यो अवतार धारण गरेर यो अनित्य शरीर हो, यो अनित्य शरीरप्रति कहिल्यै पनि अभिमान गर्नु हुँदैन र यो शरीरको माध्यमद्वारा प्राप्त भएका यी ऐश्वर्यहरू साधु सन्त सज्जन महापुरुषहरू को रक्षाका लागि प्रयोग गर्नुपर्दछ। यो सदैव भगवानले यो अवतारबाट शिक्षा दिइबक्सेको छ। किनभने भगवानले अर्को कुरा के देखाइबक्सेको छ भने भौतिक उन्नति भनेको नाश भान्छ। किनभने हिरण्यकशिपुले तिनै लोकमाथि विजय प्राप्त गर्नुभयो, तिनै लोकको ऐश्वर्यलाई उहाँले प्राप्त गर्नुभयो, तर त्यो नाश भएर गयो। तर जो आध्यात्मिक एवं सनातन जुन धर्म छ, त्यो सनातन धर्म आध्यात्मिक उन्नति भनेको सदैव अविनाशी छ, अजर छ, अमर छ, कालजयी छ। यो कुरा देखाउनका लागि भगवानले यो अवतार धारण गरिबक्सेको हो। हिरण्यकशिपुले जतिसुकै ऐश्वर्य प्राप्त गरे तापनि त्यो अहङ्कारलाई जित्न नसकेको हुनाले र उहाँको नाश भयो। जसरी आजका पनि सत्तामा रहेका जो विश्वका विभिन्न किसिमका सत्तामा रहेका जो व्यक्तिहरू छन्, धनको, विद्याको, शक्तिको आडमा उनीहरूले के गरिरहेका छन्? अर्कालाई दुःख दिने, पीडा दिने, कष्ट दिने आदि जुन कार्य गरिरहेका छन् भने त्यस्ता व्यक्तिहरू एक दिन कालको मुखमा अवश्य पनि जानुपर्दछ, विनाशको गतिमा उनीहरू अवश्य पनि जानुपर्दछ। तसर्थ त्यस्ता व्यक्तिले सदैव यो कुरा विचार गर्नुपर्छ। भगवान नृसिंहका यी चरित्रबाट यो शिक्षा लिनुपर्छ। किनभने विनाश धेरै टाढा छैन, चाँडै नै विनाश आउन लागिरहेको छ। त्यो विनाशको भुमरीमा म पर्नेछु भन्ने कुरा बुझ्नु पर्दछ। हिरण्यकशिपुले तिनै लोकको ऐश्वर्य प्राप्त गर्दा पनि उहाँ विनाशको मुखमा जानुभयो भने जो प्रहलादजी हुनुहुन्छ, भगवत भक्तिको कारणले गर्दाखेरि प्रहलादजी आजसम्म जीवित रहनु भएको छ। उहाँलाई अष्ट चिरञ्जीवीमा थपेर 9 चिरञ्जीवी बनाएर पूजा गर्ने पनि गरिएको छ। तसर्थ भगवानले के देखाउन खोजिबक्सेको छ भने भगवत भक्ति नै सर्वोपरि हो। किनभने भगवत भक्तिद्वारा प्राप्त हुन नसकिने कुरा केही पनि छैन। भगवानले यो कुरा देखाउन खोजिबक्सेको छ। शास्त्रले बारम्बार के भनेका छन् भने कुर्वन्ति शान्तिं विबुधा प्रदिष्ठा क्षेमं प्रकुर्वन्ति पिता महाद्याः स्वस्ति प्रयच्छन्ति मुनीन्द्र मुख्या गोविन्द भक्तिं बहतां नराणां। कुर्वन्ति शान्ति विबुधा, जो विद्वानहरूले पनि अत्यन्त प्रसन्न हुनुहुन्छ, सारा देवताहरू प्रसन्न हुनुहुन्छ। त्यसै गरी जो पितामह आदि गरिएका पितृपितामह आदि गरेका सारा पितृहरू हुनुहुन्छ, ती पितृहरू पनि सदैव प्रसन्न भइरहनुहुन्छ। उहाँहरूले आशीर्वाद नै आशीर्वाद प्रदान गरिरहनुहुन्छ। ठुल्ठुला सन्त महापुरुषहरूले आशीर्वाद प्रदान गरिरहनुहुन्छ। कसलाई? गोविन्द भक्तिं बहतां नराणां, जसका हृदयमा भगवान गोविन्दको भक्ति छ भने त्यस्ता व्यक्तिहरूलाई त्यस्तो कृपा हुन्छ। शुभाग्रहा भूत पिशाच युक्ता ब्रह्मादयो देवगणा प्रसन्ना लक्ष्मी स्थिरा तिष्ठति मन्दिरे च गोविन्द भक्तिं बहतां नराणां। भन्नुहुन्छ शुभाग्रहा भूत पिशाच युक्ता, ग्रहहरू सदैव शुभ फल दिनेवाला हुन्छन्। भूत प्रेत पिशाच आदि पनि सदैव प्रसन्न भइरहन्छन्। ब्रह्मादयो देवगणा प्रसन्ना, ब्रह्मा शङ्कर मरुद्गण, त्यसै गरी इन्द्र वरुण आदि गरेका सारा देवताहरूका गणहरू पनि सदैव प्रसन्न भइरहनुहुन्छ। लक्ष्मीजी आएर लक्ष्मी स्थिरा तिष्ठति मन्दिरे च, लक्ष्मीजी आएर सदैव
त्यस्ता महान व्यक्तिको घरमा बसिदिनुहुन्छ, स्थिर भएर रहनुहुन्छ। गोविन्द भक्तिम बहताम नराणाम, जसको हृदय गएर गोविन्द भगवानका चरणारविन्दमा लागेको छ भने र त्यस्ता व्यक्तिका घरमा आएर लक्ष्मीजी पनि स्थिर भएर बसिदिनुहुन्छ। त्यति मात्र होइन भन्नुहुन्छ, गङ्गा गया नैमिष पुष्कराणी काशी प्रयाग कुरु जङ्गलानी तिष्ठन्ति देहे कृतभक्तिपूर्वम गोविन्द भक्तिम बहताम नराणाम। गङ्गा गया नैमिष क्षेत्र हुनुभयो, पुष्कर आदि गरेका तीर्थहरू हुनुभयो, काशी प्रयाग कुरुजाङ्गल आदि गरेका सारा तीर्थहरू आएर तिष्ठन्ति देहे कृतभक्तिपूर्वम, जसले गोविन्द भगवानका चरणारविन्दमा भक्ति गरेको छ भने त्यस्ता व्यक्तिहरूका शरीरमा आएर यी सम्पूर्ण तीर्थहरू पनि बसिदिनुहुन्छ। गोविन्द भक्तिम बहताम नराणाम, जसको हृदय गएर भगवानका चरणारविन्दमा लागेको छ, भगवान गोविन्दका चरणारविन्दमा लागेको छ भने त त्यस्ता व्यक्तिले प्राप्त गर्न नसक्ने कुरा केही पनि छैन। सम्पूर्ण तीर्थ व्रत साराको फल उहाँले चाहिँ प्राप्त गर्नुहुन्छ। तसर्थ भगवानले यो अवतार धारण गरेर भगवानको भक्ति नै सर्वोपरि हो भन्ने कुरा भगवानले देखाउन खोजिबक्सेको छ। र जो यसरी आसुरी स्वभावका व्यक्तिहरू छन्, जो जडवादी चिन्तनमा लागिरहेका व्यक्तिहरू छन्, जो शासन सत्तामा रहेर शासन सत्ताको दुरुपयोग गरिरहेका छन्, त्यस्तो व्यक्तिहरूको विनाश निश्चित छ भन्ने कुरा भगवानले देखाउन खोजिबक्सेको छ। यद्यपि हिरण्यकशिपुले त्यो सारा शक्तिले सम्पन्न भएर प्रहलादजीलाई समाप्त गर्नका लागि अनेकौं प्रयास उहाँले गर्नुभयो, तर त्यो सम्भव भएन, किनभने भगवानको कृपा जो माथि थियो त्यो सम्भव भएन। अन्तमा आफै विनाशको मुखमा जानु पर्यो। तसर्थ यसरी शासन सत्ताको दुरुपयोग कहिल्यै पनि गर्नु हुँदैन भन्ने शिक्षा भगवानले यो अवतारबाट दिइबक्सेको छ। र प्रहलादजीले यसरी भगवानको भक्ति नै सर्वोपरि हो भन्ने कुरा देखाउनका लागि प्रहलादजीले भगवानको दिव्य स्तुति गर्नुभयो। स्तुति गर्दाखेरि प्रहलादजीले भगवानको स्तुति गर्दै भन्नुभएको छ, विप्रदधि सदै गुणयुता दरबिन्द नाभ पादार बिन्द विमुखाच्छोपचम भरिष्ठम मन्ये तदर्पित मनो वचने हितार्थ प्राणम पुनाति सकुलम न तु भूरिमान। उहाँले देखाउनु भएको छ भगवानको भक्ति कति महान छ। जो ब्राह्मणहरू छन्, उच्च कुलका ब्राह्मणहरू, र ब्राह्मणमा हुने जुन सम दम तपस्या तितिक्षा आदि गरेका जुन 12 प्रकारका गुणहरू छन्, विप्रात दिशट गुणयुता धरबिन्द नाभ, र 12 प्रकारका स्वभावले गुणले युक्त ब्राह्मण हुन्, तर उनीहरूको चित्त यदि भगवान अरविन्द नाभका पादार बिन्दमा चरणार बिन्दमा लागेको छैन भने, भगवानका नाम कहिल्यै पनि उनीहरूका मुखबाट आउँदैन भने त त्यस्ता व्यक्तिहरूलाई त के भन्नु, तीभन्दा महान त को हुन्छन्। छोपचम वरिष्ठम, जो चाण्डालहरू छन्, चाण्डालहरू पनि अत्यन्त महान हुन्छन्, किनभने जसको चित्त गएर भगवानका चरणारविन्दमा लागेको छ, मन वचन कर्म सारा लगेर भगवानका चरणारविन्दमा समर्पण गरेका छन् भने त्यस्ता व्यक्तिहरूले त आफू मात्रै होइन, उनीहरूले आफ्नो सारा कुललाई नै पवित्र गराएका हुन्छन्। तर जो ब्राह्मण भएर पनि भगवानका चरणारविन्दमा त्यो उच्च कुलता प्राप्त गरेर तापनि, विद्वता प्राप्त गरे तापनि, जसको चित्त गएर भगवानका चरणारविन्दमा लागेको छैन भने त उसले त आफ्नो कुलको त कुरै नगरौँ, आफूलाई पनि लगेर यसरी नरकमा लगेर खसालिदिन्छ, आफ्नो पनि अधपतनतिर उसले पुर्याउँछ भने। तसर्थ भगवानको भक्ति नै सर्वोपरि हो भन्ने कुरा यसरी प्रहलादजीका स्तुतिबाट पनि बुझ्न सकिन्छ। भगवानको यो पावन अवतारले यही कुरा दिइरहेको छ। भगवानको भक्तिभन्दा, भगवानको सेवाभन्दा, भगवानका चरणारविन्दको प्रेमभन्दा ठुलो अरू कुरा केही पनि हुन सक्दैन। यो शरीर त नाशवान छ र कसैले पनि आफूले प्राप्त गरेको अधिकारलाई, शासन सत्तालाई दुरुपयोग गर्नु हुँदैन। त्यो केवल जनताको रक्षाका लागि, जनताको संरक्षणका लागि नै प्रयोग गर्नुपर्दछ भन्ने शिक्षा दिनका लागि भगवानले यो पावन अवतार, अत्यन्त महत्त्वपूर्ण महनीय अवतार भगवानले धारण गरिबक्सेको हो। र हामीले भगवानले यस्तो अत्यन्त पावन अवतार धारण गरिबक्सेको यो पावन दिनलाई, जो वैशाख शुक्ल चतुर्दशीका दिनलाई नृसिंह चतुर्दशी भनेर जुन हामीले मान्दै आएका छौँ, नृसिंह जयन्ती भनेर मान्दै आएका छौँ, र सबैले हामी सनातनीहरूले यो दिनको महत्त्व बुझ्नु पर्दछ, यो दिनको व्रत महात्म्य बुझ्नु पर्दछ। र
व्रत गर्ने, पूजा गर्ने, सद्विचार सद्गुण सदैव राखिरहनु पर्दछ र यो अत्यन्त उत्तम जीवनलाई भगवानका चरणमा समर्पण गरेर उत्तम गति प्राप्त गर्नुपर्दछ भन्ने सबैमा यो जानकारी गराउँदै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु र सबैमा शुभ होस्, मङ्गल होस्, जय जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।